हर प्रश्न को साथ में एचपी रेसर 4 इंजन चल्छ स्मूथ। प्लम्बर पाइप्स नेपालको सर्वोत्कृष्ट हॉट एंड कोल्ड वाटर प्लम्बिंग सिस्टम। नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार र सिके राउत बीच 11 बुँदे सम्झौता भएपछि यो विषय निकै धेरै तरङ्गित भएको छ। त्यो 11 बुँदामा लेखिएका शब्दहरू दोहोरो अर्थ लाग्ने खालका छन् र त्यसले यो देशको हित गर्ने भन्दा पनि यो देशलाई कमजोर बनाउँछ भनेर व्याख्या विश्लेषण हुन थालेको छ। तर प्रधानमन्त्री, गृहमन्त्री अनि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँहरू दोहोरो अर्थ लाग्ने छैन, जनमत सङ्ग्रहको लागि हामीले कुनै लिखित या मौखिक कुनै सहमति गरेको छैन भनेर उहाँहरू बताइरहनु भएको छ। तर विपक्षमा रहेको नेपाली कङ्ग्रेसले यसमाथि फेरि पनि आशंका व्यक्त गरिरहेको छ। यहाँनिर राष्ट्रघातको सङ्केत हामीले देखिरहेका छौँ भनेर उसले भनेको छ। र त्यो प्रधानमन्त्री, गृहमन्त्री र त्यो पार्टीका अध्यक्षसम्मले पनि यसमा प्रष्टीकरणमाथि प्रष्टीकरण दिइरहँदाखेरि पनि नेपाली कङ्ग्रेसलाई आश्वस्त किन हुन सकिरहेको छैन नेपाली कङ्ग्रेस? आजको अङ्कमा हामी कङ्ग्रेस विपक्षीको राजनीतिको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। दर्शक प्रभुले स्वागत छ, धन्यवाद। प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, गृहमन्त्रीले संसदमै भन्नुभयो, पोखरा पुगेर प्रचण्डजीले भन्नुभयो कि यो जनमत सङ्ग्रहमा हामीले सहमति गरेको पनि छैन, लिखित र मौखिक कुनै त्यस्तो सहमति, मौखिक त छैन लिखित जे हो त्यति नै हो भनेर, तैपनि त भनेर आश्वस्त भइराख्नु भएको छैन, किन? पहिलो कुरा त जहाँ यो 11 बुँदाको सम्झौता भएको छ त्यसमा तराई लगायत विभिन्न देशको विभिन्न भागमा जनअभिमत मार्फत भन्ने जुन विषय त्यहाँ बुँदा प्रवेश गरिएछ त्यो मधेस तराई लगायत विभिन्न भागमा विभिन्न ठाउँमा भन्ने त्यो आवश्यकता किन पर्यो? र त्यही मञ्चमा नै सिके राउत स्वयंले यो अभिमत भनेको जन्मसङ्ग्रह हो भनेर त्यही नै भन्यो तत्कालै। त्यस विषयमा त्यहाँ कुनै यसको अर्थ यो होइन भन्ने केही पनि आएन र त्यो सम्झौताको मसी सुक्न नपाउँदै जनकपुरमा जुन दृश्य देखियो त्यही सम्झौतामै लेखिएको अब कुनै पनि त्यस किसिमको विखण्डन सम्बन्धी चाहिँ साहित्य, स्वतन्त्र मधेस पनि साहित्य, त्यो किसिमका सारा अब प्रदर्शन हुँदैन भनिएको छ। त्यसको ठिकको उल्टो हुने गरेर चाहिँ स्वतन्त्र मधेस देशको ब्यानरसहित एकदम मास्क समेत लगाएर जुन किसिमबाट त्यहाँ उनका समर्थकहरू चाहिँ प्रस्तुत भए त्यसबाट के देखिन्छ भने झन् सरकारले यो जन्मसङ्ग्रहको जुन उसको माग थियो त्यसलाई आधिकारिकता दिएको जस्तो देखियो। उनीहरूले त्यसरी नै व्याख्या गरेका छन् र हामी हाम्रो माग पुरा भयो, माग पुरा भयो जनमत सङ्ग्रह गर्ने कुरो र अब यसलाई चाहिँ अभियानको रूपमा लाने भन्ने आशयका अभिव्यक्तिहरू चाहिँ आइरहेका छन्। त्यसकारण चाहिँ व्यवहारमा के देखिराखेका छ र त्यो शब्दको जुन व्याख्या भएको छ त्यो व्याख्या सरकारले गरेको सहमति होइन भने सरकारले होइन मात्रै भनेर पुग्छ, प्रधानमन्त्रीले होइन भनेर मात्रै पुग्छ, त्यो गतिविधि बन्द हुनु पर्दैन। त्यो सहमतिको खिलाफमा तिमी गयौ, सम्झौताको खिलाफमा गयो भनेर रोक्नु पर्दैन, त्यो किसिमको सन्देश सरकारले दिनु पर्दैन, त्यो चाहिँ केही भनिराख्या छैन। उल्टो त्यो त के छ विदाईको चाहिँ त्यो ऊ हो भने जस्तै यस्तो हल्का सरकार के भन्दैछ भन्दाखेरि यो चाहिँ अब सम्झौता हो, सम्झौता भइसकेपछि त्यो मेसेज त पूर्ण रूपमा सिके राउतको तल्लो तहको कार्यकर्तासम्म पुग्नुपर्ने, त्यसको लागि त समय लाग्छ नि, एकैछिनमा हुने कुरा त होइन। सम्झौता गरेपछि त सम्झौताको मञ्चबाटै उसका कार्यकर्ताहरूलाई नै राखेर त्यस्तो हुने गर्छ नि त। हिजो चाहिँ माओवादी शान्ति सम्झौतामा आए, सम्झौतामा सम्झौता गर्दा चाहिँ उनका कार्यकर्ता समर्थकहरूले
त्यसलाई चाहिँ अस्वीकार गरेका थिए। भनेपछि यदि चाहिँ सीके राउतका सारा समर्थकले जन्मसङ्ग्रहकै रूपमा बुझ्ने, सीके राउत स्वयंले पनि जन्मसङ्ग्रह समर्थकको मात्रै कुरा भएन, सीके राउत स्वयंले चाहिँ त्यो सम्झौता गरेको मञ्चमै भन्यो त, जहाँ चाहिँ प्रधानमन्त्री लगायत प्रचण्डजी सारा चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ, जसलाई उहाँले चाहिँ ठुलो ब्रेक थ्रु गर्यो। यो त के छ भनेदेखि माओवादी आएको भन्दा पनि कम होइन, यो प्रचण्ड जस्तै एकदम निर्णय लिनुभयो सीके राउतले भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो। भनेपछि त त्यत्रो चाहिँ महत्त्व दिएर उहाँहरूले चाहिँ त्यो चाहिँ कार्यक्रम आयोजन गर्नुभयो। अथ्यै मञ्चबाट नै उसले के भनिदियो भने यो जनअभिमत भनेको जन्मसङ्ग्रह हो र जन्मसङ्ग्रह त उहाँहरूको मागे हुँदै हो भनिसकेपछि त यसले त जनअभिमतै भने होइन डाक्टर साहब, जनअभिमत भनेको जनमतसङ्ग्रह भने नि त, जनअभिमत भनेको त त्यहीँ लेखेकै छ नि त, त्यसलाई चाहिँ जनमत सङ्ग्रहको रूपमा जुन व्याख्या भयो र त्यो उनीहरूको मागै हो। तर त्यो भनेपछि यसले चाहिँ के देखियो भने सुन न डाक्टर साहब, त्यो सम्झौताको सुरुवातमा नै नि सुरुवातमा संविधान स्वीकारिएको, सार्वभौमिकता, अखण्डता सबै कुरा स्वीकार गरिएको छ भनेर त एक नम्बर बुँदामै लेखिएको छ। सुन्नुहोस् न, जस्तो चाहिँ सार्वभौम अखण्डता सबै कुराहरू चाहिँ लेखिए तापनि त्यो त हाम्रो संविधानकै व्यवस्था हो, त्योभन्दा कोही कसैले परखिलाफ जान सक्छ? जो जान्छ त्यो चाहिँ सजायको भागीदार हुन्छ। जुन संविधानको फन्डामेन्टल जुन चाहिँ अपरिवर्तनीय धाराहरू हो, यो अपरिवर्तनीय धाराहरू हुन् र त्यसलाई चाहिँ सरसर्ती हेर्दा, सुरुमा हेर्दा यो राम्रै भयो जस्तो हामीलाई पनि लाग्यो, तर जुन अर्को बुँदामा जुन कुराहरू चाहिँ आयो दुई नम्बर बुँदा, ती कुराहरूलाई चाहिँ अब बहसमा लान सकिने, तर फेरि एउटा यो चाहिँ सार्वभौमिक, यो अखण्ड त हो, सुन सुन, अखण्ड त हो, अखण्ड त हो, तर यी विषयहरूमा चाहिँ जनमतले चाहिँ निर्धारण गर्न सकिने, अन्यथा निर्धारण गर्न सकिने भन्ने जस्तो हो। दुई अर्थ दिने अभिव्यक्ति राख्ने आवश्यकता किन पर्यो? यदि उनीहरूले सीके राउतले यसलाई चाहिँ स्वीकार गरेर अब हामी यो चाहिँ विखण्डनको बाटोमा जाँदैनौँ, स्वतन्त्र मधेसको बाटो हामी छोड्यौँ भनेको हो भने उहाँहरूले स्पष्ट ढङ्गमा त्यो सम्झौतामा अब हामीले त्यो माग छोड्यौँ, अब हामी चाहिँ संविधानकै परिधिभित्र रहेर मधेसका आकाङ्क्षाहरू, मुद्दाहरू, त्यहाँका समस्याहरू, असन्तुष्टिहरू लाई चाहिँ यो संविधानकै परिविधिभित्र रहेर हामी चाहिँ त्यसको विषयमा चाहिँ बोल्छौँ भन्न सकिन्छ। र सम्झौतामा जुन चाहिँ हस्ताक्षर तल भएको छ, स्वतन्त्र मधेस भन्ने जुन उहाँहरूको फ्रन्ट हो, त्यसकै नाउँमा चाहिँ हस्ताक्षर भएको छ, र माथि एघार बुँदामा एउटा बुँदा हामीले किन थप्न सकेनौँ कि सरकारले, कि यो अहिलेसम्म चाहिँ स्वतन्त्र मधेसको रूपमा हामीले काम गरिराखेका भए तापनि आजको मितिदेखि चाहिँ त्यो नाउँबाट कुनै चाहिँ क्रियाकलाप चाहिँ हुँदैन भन्ने कुरा पनि त्यहाँ आएन भने मतलब त त्यो स्वतन्त्र मधेस जुन फ्रन्ट छ त्यो चाहिँ त्यसको नाउँबाट एउटा अर्थ जान्छ नि, फ्री मधेस होइन अर्थ जान्छ, त्यो कुरो त झन् त्यसले निरन्तरता पाएको जस्तो भयो र त्यही नाउँमा उहाँहरूले चाहिँ त्यसो भएदेखि तपाईँलाई के प्रधानमन्त्रीको सरकारको नियतमाथि निष्ठामाथि शङ्का लाग्यो कि त उहाँलाई यो चाहिँ एकदमै उहाँहरू अपरिपक्व भन्नु पऱ्यो, उहाँहरू सरकार जसले चाहिँ सम्झौता गर्यो त्यहाँ विषयवस्तुहरू चाहिँ जे राखिएका छन् त्यसको चाहिँ अर्थ के हुनसक्छ त अनर्थ हुनसक्छ। भोलि चाहिँ सीके राउतले एकछिनको लागि मान्दैलान्, यो विषय त यो आधिकारिकता पाइसक्यो यी विषयहरूले भनेर भोलि चाहिँ अरू अरू पनि निस्किन सक्छन् नि। जुन कुरा गृहमन्त्रीले जवाफ दिनुभयो नि, यदि उहाँले फेरि यही किसिमको हरकत गर्नुभयो, यही किसिमको अभियान चलाउनु भयो भने त हामी कठोरतापूर्वक प्रस्तुत हुन्छ, फेरि जेल जान्छन् भनेर त्यो त त्यो गर्नै पर्छ। यो चाहिँ राष्ट्रिय अखण्डताको खिलाफमा कोही उभिन्छ भनेदेखि त्यसलाई कसै यो राज्यले चाहिँ त्यसलाई चाहिँ मुखदर्शक बन्छ भने त्यो चाहिँ कसैलाई पनि स्वीकार्य छैन। तर जे भए तापनि सरकारले जुन नियत राउत सीके राउत चाहिँ त्यो सम्झौताभन्दा बाहिर, संविधानभन्दा बाहिर गइसकेका छन्,
होइन त्यो कुरालाई अहिले पनि हाम्रो फ्री मधेस चाहिँ हाम्रो चाहिँ माग यो चाहिँ बहसमा लान सकिने भयो त्यो स्वीकार गर्यो राज्यले भन्ने हो भने त उनी त त्यो ठाउँबाट चाहिँ हटेको चाहिँ देखिएन नि तर उनले त्यो हामी मेरो फ्री मधेस हो र हामी त्यो पुरानो कुरामा अडानमा यथावत छौँ भने त छैन नि त होइन यी विषयलाई चाहिँ जनअभिमतले निर्धारण गर्न सक्छ र यो विषयलाई हामी चाहिँ अभियानको रूपमा अब झन् खुलेर यसका पक्षमा चाहिँ जनमत तयार गरौँ भनेर चाहिँ हिँड्यो भने के हुन्छ त्यो जनअभिमत भने चाहिँ त लोकतान्त्रिक विधि निर्वाचन होइन लोकतान्त्रिक विधि हो भने त हाम्रो विधि त संविधानै छ निर्वाचन लड्न पाइन्छ अब हाम्रो चाहिँ संविधान छ संविधानले सबै वर्ग समूहको चाहिँ इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने स्कोप त्यहाँभित्र छ त्यस कारण त्यसलाई स्वीकार गरेर हामी आयौँ भने भइहाल्छ त्यसमा चाहिँ तराई तथा अन्य ठाउँमा रहेका विषयवस्तुमा चाहिँ यो जनअभिमत यो माध्यमबाट जाने भन्ने चाहिँ त्यो त्यसलाई चाहिँ विभिन्न किसिमबाट असर लाग्ने शब्द प्रयोग किन गर्नु पर्यो त्यहाँनिर सरकारको त्यसपछि कमजोरी भयो एकदम कमजोरी भएकै हो या उहाँको नियत नै हो तर मूल कुरा त यहाँ के देखिया छ सुन नेपालमा के देखिया छ भने जसले ठुलो ठुलो चाहिँ राष्ट्रियताको नारा लाउँछन् उग्र नारा दिएका छन् हामी त विद्यार्थी कालदेखि देखा हेर्नुहोस् जसले ठुलो चाहिँ हाम्रो विद्यार्थी कालमा यो चाहिँ 36 सालको आन्दोलनको टाइममा अखिलका 101 भ्यालीका नेताहरू त पछि चाहिँ के देखियो भने तिनीहरू त कोही चाहिँ अञ्चल आदेशबाट सञ्चालित कोही कहाँबाट चाहिँ सञ्चालित देखिए त्यस कारण चाहिँ जसले चाहिँ ठुलो उग्र नारा दिन्छ त्यो उग्र नारा दिनेका प्रति हामीले चाहिँ शङ्काको नजरले हेर्नुपर्छ र अहिले चाहिँ यो सरकार जुन छ उहाँहरूले निर्वाचन अगाडि चाहिँ राष्ट्रियताको मुद्दालाई अतिशक्तिपूर्ण तरिकाबाट उछाल्या होइन तर चाहिँ सत्तामा आइसकेपछि उहाँको तौर तरिका लक्षणहरू जुन हामीले हेरिराखेका छौँ कुनै पनि हाम्रो राष्ट्रिय आवश्यकता र राष्ट्रिय स्वार्थलाई परिपूर्ण गर्ने खाले हामीले चाहिँ देखिराखेका छैनौँ त्यसो हुनाले मलाई लाग्दछ यो अहिले चाहिँ शङ्का के उत्पन्न भएको छ भनेदेखि यो चाहिँ यो निविषयको आगोलाई झन् चाहिँ घिउ थप्ने काम एकदम चाहिँ अतिशक्तिपूर्ण तरिकाबाट चाहिँ महत्त्व दिएर र त्यो दुई अर्थ लगाउने शब्द त्यहाँ चाहिँ गरेर एकातिर चाहिँ सरकारको गृहमन्त्रीले सही गर्ने अर्को त फ्री के अरे चाहिँ मधेस मुभमेन्ट को अध्यक्षहरूले सही गर्ने र त्यसमा माथि चाहिँ अब यो चाहिँ स्वतन्त्र मधेस भन्ने हामीले चाहिँ छोड्यौँ भन्ने कुरा चाहिँ केही पनि उल्लेख नहुने कुराले यद्यपि चाहिँ राष्ट्रिय अखण्डता आदि इत्यादि शब्द त्यहाँ प्रयोग भए पनि यसमा चाहिँ बहस गर्न सकिने भयो यो चाहिँ मुद्दा चाहिँ लाई शान्तिपूर्ण तरिकाबाट चाहिँ छलफलमा ल्याउन सकिने भयो भने गर्नुको प्रधानमन्त्री सरकार भनेको चाहिँ त्यति सिरियस छैनन् राष्ट्रियताको सन्दर्भमा अखण्डताको सन्दर्भमा सिरियस छैनन् उनीहरू उहाँलाई लागिरह होला ऊ आएर अब चाहिँ के छ भनेदेखि त्यहाँ एउटा मुभमेन्ट गर्छ र उहाँले चाहिँ जाने बित्तिकै अब हामी चाहिँ कम्युनिस्ट पार्टी त्यहाँ चाहिँ सबभन्दा ठुलो चाहिँ पार्टी हुन्छ भनेर तत्कालै चाहिँ प्रधानमन्त्री चाहिँ प्रस्तुत हुनुभयो उहाँलाई के लागिराख्या होला भने अब चाहिँ सिके राउतसँगको सहकार्यले अब हामी त्यहाँ चाहिँ अब चाहिँ ठुलो पार्टी हुन्छौँ अब कतिले त अब उहाँकै पार्टीमा आउँछन् भन्ने पनि कुरा गरिराखेका छ तर चाहिँ त्यो प्रवृत्ति जुन छ त्यो प्रवृत्ति चाहिँ उसले चाहिँ छोडिराखेका छैन तर त्योभन्दा ठुलो चाहिँ खुसी एउटा प्रधानमन्त्री एउटा सरकारको प्रमुख भएको नाताले पृथकतावादी आन्दोलनमा लागेको मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सक्नु भने सुन पृथकतावादी मुद्दालाई चाहिँ मूलधारबाटै उसले बहस गर्न चाहिँ छोड दिने हो त अब उसले छोडेर आउँदा त हामीले पनि यो चाहिँ स्वागत योग्य भनेर चाहिँ हामीलाई पनि लागेको थियो उसले चाहिँ साँच्चै मानेमा चाहिँ यो विखण्डनको मुद्दालाई चाहिँ छोडेको तर चाहिँ छोडेको देखिएन नि उनीहरूले त अब चाहिँ हाम्रो यो चाहिँ यो जन्मसङ्ग्रहमा चाहिँ जाने बाटो खुल्यो यो सम्झौता त यो सरकारको बाटोमा उहाँहरू आएको होइन कि उहाँहरूको बाटोलाई चाहिँ सरकारले चाहिँ स्वीकार गरे हो भने चाहिँ व्याख्या भइराखेको छ
यो खुशी हुनुपर्ने विषय होइन र होइन हैन उनीहरूले सुनेर सुनेर विखण्डनको बाटो छोड्नु त खुसीको कुरो तर उनीहरूले त के भन्यो भनेदेखि यो विखण्डनको विषय चाहिँ जीवित नै छ यो चाहिँ यसमा जनमत गर्न सकिन्छ हाम्रो मागै त्यही हो जनअभिमत भनेको जन्मसङ्ग्रह हो भन्ने किसिमबाट आइसकेपछि त अनि शङ्का गर्नुपर्ने भएन भित्र चाहिँ के चाहिँ उहाँहरूको बिचमा चाहिँ समझदारी के थियो ल ठिक छ यो बहस तपाईँहरूले गर्न पाउनुहुन्छ त्यो जन्मसङ्ग्रह जन्मसङ्ग्रह नै गर्दाखेरि पनि छवटा विषयमा जन्मसङ्ग्रह हुँदो रहेछ अघि तपाईँले भनिहाल्नु हुँदैछ कि अब हाम्रो अखण्डताको बारेमा सार्वभौमिकताको बारेमा लगायत महत्त्वपूर्ण छवटा बारेमा त जन्मसङ्ग्रह नै नहुने रहेछ भन्दाखेरि त सिके राउतसँग सरकारले जेसुकै सहमति गरेको भए पनि त्यसको जेसुकै व्याख्या सुन्नुहोस् न सहमतिले चाहिँ यो चाहिँ उहाँले भनिदिनु भयो ओलीजीले भन्दैमा पनि हामीले मान्छौँ यो राष्ट्रिय अखण्डतामाथि चाहिँ सम्झौता हुने कुरालाई कसैले मान्छ मान्दैन नि कसैको चाहिँ यहाँ चाहिँ कोही चाहे चाहिँ राष्ट्र प्रमुख हुन् सरकार प्रमुख हुन् कसैले चाहँदैमा यो देश विखण्डन हुन्छ त्यसलाई हामी स्वीकार गर्छौँ कुनै हालतमा स्वीकार गर्दैनौँ नि तर सरकार प्रमुख भएर जसको चाहिँ प्रमुख जिम्मेवारी चाहिँ संविधान संवैधानिक व्यवस्थाको रक्षा गर्नु हो त्यो सरकार प्रमुखले आफू मार्फतको निकाय मार्फत जुन सम्झौता गर्छ र आफ्नो उपस्थितिमा गर्छ अब त्यहाँ चाहिँ यो विषय चाहिँ छलफलको विषय हो बहसको विषय हुनसक्छ यो माग राख्न पाइन्छ भने जस्तरी जाने हो भने त त्यो त हौसला बढ्यो नि त्यो चाहिँ विखण्डनवादी प्रवृत्ति आज चाहिँ सिके राउत चाहिँ चुप लाग्ला उहाँहरूले चाहिँ सत्तामा पनि ल्याउनु होला त्यसबाट ऊ चाहिँ थाकेर त्यो बाटोमा आउला तर अरू निस्किन सक्दैन यो प्रवृत्तिलाई तपाईँले चाहिँ लिखित रूपमा एउटा स्थान दिनुभयो भने ठाउँ दिनुभयो भने त त्यो प्रवृत्ति त फेरि चाहिँ तपाईँको भनेको आशय चाहिँ के त्यो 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 लिखित सम्झौता जुन भयो अहिले त्यही बुँदालाई टेकेर त्यही बुँदालाई हेरेर भोलि स्वयं सिके राउतले पनि अथवा अरू कसैले पनि अब सरकारले समेत यो बहसलाई चाहिँ इन्डोर्स गरिसकेका कुरा हो अब यो बहसमा लैजाउँ छलफल गरौँ त्यही मुद्दालाई चाहिँ एउटा चाहिँ बहसको विषय बनाऊ अभियानको रूपमा लैजाउँ तर सरकारले फेरि एउटा काम त गरेको हो नि यो चाहिँ भुसको आगो जस्तो बनिराखेको थियो एउटा सानै ठाउँमा भए पनि आन्दोलन अथवा मुभमेन्ट चलि नै राखेको थियो त्यसलाई त उसले ल्याएर निरूपण गरे कस्तो कसरी निरूपण भयो तपाईँले जान्छ यो सार्वजनिक बहसको विषय अब यो चाहिँ बहस गर्न सकिन्छ माग गर्न पनि सकिन्छ अभियान गरेर हिँडे हुन्छ भन्ने जस्तो हो आधिकारिकता तपाईँले दिन थाल्नुभयो भने त त्यो प्रवृत्तिहरू चाहिँ जो चाहिँ सुसुप्त थियो त्यो प्रवृत्तिहरू त जाग्ने भयो नि छोडिदिया भए त झन् जाग्थे नि कसरी छोड्ने भने त्यसलाई त निरस्त गर्ने हो नि त्यसलाई त्यसका प्रति पनि टोलरेन्स हुन्छ देशलाई विखण्डन गर्ने प्रवृत्तिप्रति टोलरेन्स हुन्छ टोलरेन्स गर्न सकिन्छ ठिक छ त्यसलाई त के छ भनेदेखि उनी जेलमा थिए तर उनको मुभमेन्ट त चलि नै राखेको थियो नि तपाईँ हामीले देखे पनि आँखा होइन यो चाहिँ धेरै सुसुप्त भइसकेको अवस्था हो अहिले चाहिँ के छ भने अहिले चाहिँ यो आधिकारिकता दिएको जस्तो भएको छ त्यस भएदेखि तपाईँको नजरमा तपाईँको विचारमा चाहिँ यदि कसैले अखण्डताको सवालमा प्रश्न उठाउँछ अथवा त्यसबारेमा मुभमेन्ट गर्छ भने त्यसलाई गर्ने के त्यो त के छ भने कानुनको चाहिँ जुन हाम्रो संविधान कानुनले दिएको व्यवस्था छ त्यो चाहिँ छुट हुँदैन त्यो त सजायको भागी हुन्छ सम्झाउने बुझाउने आफ्नो ठाउँमा छ यो चाहिँ गर्नु हुँदैन यो चाहिँ गलत हो संविधानले छुट दिएको छैन कानुनले छुट दिएको छैन यो अखण्ड अविभाज्य राज्य हो यसमा बहस हुन सक्दैन यसमा छलफल हुन सक्दैन यसलाई अभियानको रूपमा लान सकिँदैन तर अरू सम्पूर्ण यो नागरिक अधिकार सबैलाई चाहिँ सुरक्षित छ अरू भनेको अखण्डताको बारेमा यदि कोही प्रश्न उठ्छ भने त्यो राजनीतिक मुद्दा होइन यो त्यो त्यो हुन सक्दैन त्यसलाई स्वीकार गर्न सकिँदैन त्योभन्दा बाहेक एकदम त्यो दण्डनीय हो नि त्यो त दण्डनीय नै हो यो अखण्डताको विषयलाई चाहिँ काहीँ कतै पनि चाहिँ स्वीकार गर्न सकिन्न यो कुनै चाहिँ कुनै विभिन्न देश चाहिँ
जोडिएर चाहिँ तर पहिले पनि तपाईहरु पनि सरकारमा रहनुभयो अरु पनि रहे तर सिकेर आउ तिमीले यसरी चाहिँ अखण्डताको मुद्दा यसरी उठायो यो विषयमा छलफल बहस हुन सक्दैन तिमी दण्डको भागीदार छौ भनेर त फेरि कसरी पनि भनेन उलाई त्यसरी दण्डको प्रक्रिया चाहिँ अगाडि बढाए थिएन त्यो पकडेको के हो थुनेको के हो थुन्नी छोड्ने अब त्यो कस्तो थुन्ने छोड्ने त कुनै पनि विषयमा कसले कुनै कानून संविधानलाई नाग्यो भने त्यो अदालतले त्यसलाई निर्णय गर्छ कति चाहिँ सजाय दिन सकिन्छ फेरि पनि त्यो दोहोऱ्यायो भने फेरि थुनिन्छ त्यसको त एउटा अदालतलाई त्यो त्यसको इन्टरप्रिट गर्ने कति सजाय दिने संवाद गर्ने विषय होइन यो त्यो संवाद गर्ने विषय होइन संवाद चाहिँ यसमा नै हो कि यो कुरा चाहिँ छोड भनेर पहल गर्न सकिन्छ होइन सम्झाउन बुझाउन सकिन्छ जो जो कोही पनि कतिपय चाहिँ नबुझेर नजानेर भकाउमा लागेर चाहिँ यो बाटोमा हिँड्या हुन सक्दछ तिनीहरूलाई चाहिँ सम्झाउने बुझाउने ल अब यो यो कुरा छोड भन्ने अरू चाहिँ इन्सेन्टिभ्स दिने अरू अरू कारणबाट चाहिँ उसले चाहिँ एउटा चाहिँ गलत बाटोमा गएको छ भने सम्झाएर ठाउँमा ल्याउने हो त्यो गर्ने कुरो तर जो जानी बुझिकन पर्पसले त्यो गर्छ त्यसको लागि त छुट हुन्छ छुट हुनु अहिले सिकेर आऊ तपाईँको विचारमा उनी राजनीतिक मान्छे हुन् कि होइनन् अब राजनीति भन्या त अब त्यो विखण्डनको मुद्दालाई पनि कसैले राजनीतिक मुद्दा भन्छन् तर हामीले त यो स्वीकार गर्न सक्दैनौँ नि त्यसो हुनाले यदि यदि सुन्न न यदि उनी चाहिँ साँच्चै यो राष्ट्रिय मूलधारमा अब यो चाहिँ देश विभाजनको कुरा विखण्डनको कुरा यो गलत रहेछ मैले चाहिँ छोडेँ भनेर चाहिँ आउँछन् भने त स्वागत योग्य कुरा हो तर व्यवहारबाट त्यो देखिएन अहिलेको मूल प्रश्न अब त्यहाँ त्यहाँ जाउँ न व्यवहारबाट देखिएन त्यो सम्झौताको सम्झौताको मैले हिजो जे गरेँ त्यो रिग्रेट गरेँ त्यो गल्ती गरेछु भन्ने कुरा स्वीकारेको दस्तावेज होइन त्यो त्यसमा त उनले त व्याख्या गरे नि त त्यस कारण त यही समस्या त्यही नै छ व्याख्या के भयो भने यो चाहिँ जनअभिमत भने जन्मसङ्ग्रह हाम्रो मागै थियो यो चाहिँ यो मधेस अलग हुन सक्दछ सक्दैन भन्ने कुरामा चाहिँ जन्मसङ्ग्रह हुनुपर्छ भन्ने कुरालाई चाहिँ राज्यले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष स्वीकार गर्यो भनेर व्याख्या भइराखेको छ राज्यले भन्यो यो होइन भनेर भनिराखेको छ त्यस्तो दुई अर्थ शब्द दिने त्यस्तो चाहिँ शब्दावली त्यहाँ प्रयोगै हुनुहुन्थेन त्यसले एउटा चाहिँ अनावश्यक बहस छिडियो देशभित्र पहिलो सरकारको चाहिँ कमजोरीको कुरा गर्दाखेरि दोस्रो सिके राउतको कुरा गर्दाखेरि उनले चाहिँ यो जन्म अभिमत भनेको त अरू यहाँका चाहिँ मधेसका जनताका आवश्यकता त्यहाँका मुद्दाहरू समस्याहरूको बारेमा चाहिँ राज्यले चाहिँ सम्बोधन गर्दै जाने भन्ने विषय भन्दा पनि यो उनले उठाएको मुद्दामा जन्मसङ्ग्रह हो भन्ने किसिमबाट चाहिँ प्रस्तुत हुँदाखेरि अब त्यसले चाहिँ र जनकपुरमा जसरी प्रस्तुत भए त्यसबाट पनि शङ्का त उत्पन्न भएको छ नि र अब शङ्का निवारणको गर्नको लागि यदि चाहिँ सिकेर आऊ त्यो बाटो छोड्या हुन् भने उनी फेरि चाहिँ निस्केर हामीले चाहिँ यो मुद्दा छोडिसकेको हो अब हाम्रो चाहिँ फ्रन्टको नाउँ चाहिँ फ्री मधेस फ्रन्टको नाउँबाट हामी काम गर्दैनौँ त्यसको नाउँ पनि अलगै नाउँ हुन्छ र हामी चाहिँ अरू चाहिँ यहाँका जनसरोकारका जनअधिकारका मुद्दामा हामी बोल्छौँ लड्छौँ अथवा जे गर्ने उहाँको इच्छा छ त्यो गर्छौँ तर यो कुरा चाहिँ छोड्यौँ भनेर चाहिँ स्पष्ट आउनु पर्यो नि उनले त्यो स्वतन्त्र यदि चाहिँ यदि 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 चाहिँ उनी आउँदैनन् भने सरकारले चाहिँ त्यो चाहिँ सीमा नाग्यो भनेर चाहिँ कारवाही गर्नु पर्यो कारवाही भने जेल हाल्नु पर्यो अब कारवाही गर्ने भने के गर्ने भने त्यो त प्रक्रिया छ नि त्यो स्वतन्त्र मधेस गठबन्धन भनेर त्यो सम्झौता मैले हस्ताक्षरै भएँ नि त्यो हस्ताक्षर भइसकेपछि उनले त्यही नाउँमा अब मूलधारमा आइसकेपछि त्यही नाउँमा राजनीति गर्न पाइन्छ कि पाइँदैन अभियान चलाउन पाइन्छ त्यसले त्यसले त गलत सन्देश जान्छ नि स्वतन्त्र मधेस को नाउँमा तपाईँले चाहिँ कुनै संस्था अब दर्ता गरेर मूलधार भनेर त दर्ता गरेर जाने हो अनि स्वतन्त्र मधेस भनेर तपाईँ दर्ता गरेर चाहिँ उनलाई राजनीति गर्न छुट हुन्छ तर त्यो बुँदामा सम्झौतामा त त्यही नाममा त्यही नाउँमा छ त्यही भएर त मैले भने माथि सम्झौताको चाहिँ 11 बुँदा छ भने 12 बुँदा राखेर अहिले हामीले अहिलेसम्म यो चाहिँ नाउँमा हामीले काम गरिराख्या भए तापनि आजको दिनबाट यो नाउँमा चाहिँ अब हाम्रो चाहिँ
संस्थागत गतिविधि सञ्चालन हुँदैन भन्ने पनि आउनु पर्यो। मुद्दा नम्बर चारमा चाहिँ त्यो स्वराज र आत्मनिर्णयको अधिकारको कुरा गरिएको छ हैन, त्यो भनेको चाहिँ के अर्थ लाग्छ? त्यही त, त्यहाँ चाहिँ स्वराज स्वशासन स्वशासनका कुराहरू छन्। यसलाई पनि उहाँहरूले हुनेसम्म आफ्नो हिसाबले चाहिँ व्याख्या गर्न मिल्ने शब्द, यद्यपि चाहिँ स्वशासन भनेको त्यो चाहिँ प्रयोग हुने नहुने चाहिँ शब्द होइन, त्यसको चाहिँ कन्टेक्स्ट हुन्छ। तर जुन पृष्ठभूमिबाट चाहिँ उहाँ आउनुभएको छ, त्यो पृष्ठभूमिबाट आउनु र त्यो शब्द को त्यहाँ प्रयोग हुनु, जनअभिमतको प्रयोग हुनु, यो स्वशासनका कुराहरू, यी तमाम शब्दावलीले चाहिँ शङ्का गर्ने चाहिँ ठाउँ दिएको छ। यो अब जस्तो अघिल्लो दिनसम्म उनी जेलमा थिए, अदालतले रिहा हुने आदेश दियो, भोलिपल्ट सम्झौता भयो। तपाईँले हेर्दाखेरि चाहिँ कति, अब जस्तो तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेको मान्छे, पटक पटक सरकारमा रहेर काम गरेको मान्छे, त्यसरी हेर्दाखेरि चाहिँ हामी कहाँ के भन्छन् भने कि यो यस्ता गतिविधिहरू हुँदाखेरि विदेशीहरूको उत्तिकै हात रहन्छ, हस्तक्षेप पनि रहन्छ, प्रभाव पनि रहन्छ भनेर। यो सिके राउतको सन्दर्भमा पनि विदेशीहरूको प्रभाव रह्यो भनेर खुब चर्चा चलिरहेको छ, तपाईँ त्यस्तो कहीँ कनेक्सन भेटाउनुहुन्छ? अब मलाई अहिले चाहिँ त्यसको चाहिँ त्यस्तो मैले प्रमाण कि यो बाह्य प्रभावबाट भएको आएको छोडेको गएको भन्ने त्यस्तो प्रमाणिक रूपमा चाहिँ अहिले भन्न सक्ने स्थितिमा छैन, त्यो चाहिँ छैन। तर जे होस्, मूल कुरो चाहिँ हामी आफ्ना कुरामा आफ्नो राष्ट्रिय स्वार्थ हामीले चिन्तन गर्ने भनेको के हो भने हाम्रो आवश्यकता, हाम्रो राष्ट्रिय स्वार्थ के हो, त्यो राष्ट्रिय स्वार्थलाई आफ्ना आवश्यकतालाई गार्ड गर्ने, त्यसलाई चाहिँ काहीँ कतै पनि दायाँ बायाँ हुन नदिने जिम्मेवारी राज्य सञ्चालन गर्नेहरूको हो। जनताले त्यसलाई चाहिँ के छ भनेदेखि त्यसको पक्षमा जनता उभिने हो, पार्टीहरू चाहिँ उभिने हो, सरकारले त्यसको चाहिँ मूलभूत रूपमा चाहिँ जिम्मेवारी, नेतृत्वको जिम्मेवारी सरकारले लिने हो, राज्यले लिने हो। तर यो जुन राज्य छ, जुन अहिलेको राज्यलाई नेतृत्व गर्ने सरकार छ, यो सरकारको चाहिँ क्रियाकलाप चाहिँ हेर्दाखेरि त्यो देखिराखेको छैन। जस्तो अब हाम्रो संविधानले यहाँको धर्म, यहाँको चाहिँ संस्कृति, सनातन धर्म रक्षा गर्ने भन्छ, त्यसलाई चाहिँ कुण्ठित गर्ने प्रवृत्तिको चेयर गर्नुहुन्छ प्रधानमन्त्री। कहिले चाहिँ यो भेनेजुएलाको बाटोमा भेनेजुएला चाहिँ मोडल बनाउने कुरा गर्नुहुन्छ। यी जति पनि चाहिँ प्रवृत्तिहरू चाहिँ सरकारको देखिएको छ र यो चाहिँ पछिल्लो, यद्यपि उहाँहरूले चाहिँ यो ठुलो हामीले चाहिँ यो मूलधारमा ल्यायौँ, विखण्डनवादी प्रवृत्तिलाई चाहिँ छोड्न लगायौँ भन्नुभएको छ, तर चाहिँ व्यवहारमा चाहिँ त्यो देखिराखेका छैन। यी तमाम प्रवृत्तिहरू चाहिँ हेर्दाखेरि चाहिँ सरकारको काम के चाहिँ यसलाई एक अपरिपक्वताको पराकाष्ठ भन्नु पऱ्यो। अब त्यति चाहिँ उहाँहरू चाहिँ बुझ्दै नबुझ्ने, जान्दै नजान्ने, के राष्ट्रिय हितमा छ के छैन भन्ने पनि बुझ्न नसक्ने भनेर पनि हामीले भन्नु मिलेन। अब त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ नियतमा शङ्का उत्पन्न चाहिँ भइराखेको छ, के उहाँ साँच्चिकै यो देशको राष्ट्रिय आवश्यकता र स्वार्थप्रति उहाँहरू चाहिँ संवेदनशील हुनुहुन्छ, सरकारमा बस्ने नेतृत्वमा बस्ने नेतृत्वकर्ताहरू भन्ने प्रश्न त्यही पार्टीबाट पनि उठिराखेका छन्। त्यो नियतमा चाहिँ प्रश्न गर्ने अवस्था भने त प्रभाव या दबाब त हुने होइन या प्रलोभन, अब के त त्यो त उहाँहरूले चाहिँ ज्यादा चाहिँ त्यसको अब तपाईँहरू चाहिँ जो चाहिँ सञ्चारकर्मी साथी अनुसन्धानको लागि म छोड्न चाहन्छु, सूचना तपाईँहरूसँग झन् बढी हुन्छ, तपाईँहरूको मूल्याङ्कन तपाईँहरू त सबतिर पुग्नुहुन्छ सूचना। प्रधानमन्त्रीले के भन्नुभयो भने कि त्यो यो पृथकतावादीलाई ल्याउँदाखेरि पनि मूलधारमा ल्याउँदा झन् ठुलो छटपटि देखियो, वा वा भन्नुपर्ने ठाउँमा होइन होइन, तपाईँहरूतर्फ उहाँकै पार्टीका साथीहरूले चाहिँ प्रश्न उठाइरहनु भएको छ, हामीलाई मात्र तेर्स्याएर के गर्नुहुन्छ। तर हाम्रो भनाइ के हो भने पृथकतावादमा लागेकाले चाहिँ छोडेर आउँछन् भने चाहिँ स्वागत हो कि कुरा हो, राउतजीले पनि सम्पूर्ण कुरा चाहिँ स्पष्ट गरेर क्लियर गरेर छटपट्टि भइराखेको छ भन्नु पनि हामीलाई त छटपट्टि यो अवस्थामा हुन्छ जुन बेलामा चाहिँ यो विखण्डनवादी प्रवृत्तिहरू, देश विरोधी प्रवृत्तिहरूले खुला छुट पाउँछन्, त्यो बेला चाहिँ हामीलाई छटपट्टि हुन्छ।
त्यसुनाले अब यसमा चाहिँ उहाँले जोसँग सम्झौता गर्नुभयो कि चाहिँ राउतजीले क्लियर गरेको हामीले चाहिँ फ्री मुभमेन्ट मधेस मुभमेन्ट भन्ने संस्था रहेन अब यसलाई चाहिँ अब अर्कै रूपान्तरित स्वरूपमा हामी सञ्चालन गर्छौँ या जहाँ चाहिँ ज्वाइन गर्ने हो कतिले चाहिँ हल्ला गरिरहेछन् ए यो कम्युनिस्ट पार्टीमै समाहित हुन्छन् भन्ने पनि हल्ला जे हो त्यो त पछि होइन जे हो त्यो दिन चाहिँ दुईवटा कुरा गर्नुभएको छ प्रधानमन्त्री एउटा चाहिँ सिके राउतसँगको यो विषय भयो अर्को विषय चाहिँ उहाँले विप्लव भनेको चाहिँ यो लुटेरा समूह हो भोलिपल्ट चाहिँ गृहमन्त्रीजीले के भनिदिनु भयो भन्दाखेरि राजनीतिक रूपमा व्यवहार नगर है भनेर सुरक्षाकर्मीहरूले सुर्खेतमा पुगेर निर्देशन दिनुभयो तपाईँहरू चाहिँ अहिलेको जेठो पार्टी त्यो लामो इतिहास भएको पार्टी तपाईँहरूले चाहिँ नेत्रविक्रम चौधले नेतृत्व गरेको पार्टीलाई सरकारले जुन नजरले हेऱ्यो आपराधिक समूहकै रूपमा हेर है भनेर तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको छ होइन हामी त यो हिंसात्मक द्वन्द्व हिंसा मार्फत यो राजनीतिक परिवर्तन गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति ठिक प्रवृत्ति होइन भनेर हिजैदेखि भनिराख यद्यपि हिजो माओवादीले त्यो बाटो लियो हामीले चाहिँ एउटा चाहिँ त्यसलाई सेफ ल्यान्डिङ गऱ्यौँ उहाँहरू बिचैबाट चाहिँ विप्लवले फेरि अझ हाम्रो सहमति छैन भनेर चाहिँ बाहिर बस्नु भएको छ र चाहिँ त्यो हिंसात्मक आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ र त्यसको चाहिँ शिकार नेपाली जनता हुन थालिसकेको चाहिँ अवस्था छ जनधनको क्षति हुन थालेको अवस्था छ यो सरकारले सुरुदेखि नै यो प्रवृत्तिलाई चाहिँ समयमै बढ्न नदिने काम गरेन त्यसका प्रति चाहिँ उदासीन रह्यो सायद उहाँहरूलाई लाग्यो होला अब जुन चाहिँ माओवादी कम्पोनेन्ट अहिले चाहिँ एउटै पार्टी भयो उहाँहरूको पनि सुझाव सल्लाह सबै मार्फत चाहिँ यो केही होइन यो ठिक भइहाल्छ आफै आफ चाहिँ यो सेटल डाउन हुन्छ भन्ने लागेर हो कि के कारण यसलाई ध्यान दिएन र यसलाई चाहिँ सुन यसलाई चाहिँ बढ्न दियो यसलाई चाहिँ फैलिन दियो ती क्रियाकलापहरूलाई चाहिँ देखिदेखि आँखा बन्द गरेर चाहिँ सरकार चाहिँ बस्यो र अहिले चाहिँ अब यो चाहिँ उहाँहरूले लुटेरा भनिरहनु भएको छ अथवा के भनिरहनु भएको छ अब शब्दबाट केही पनि हुँदैन शब्दजाल फ्याँकेर केही पनि हुँदैन हामी के चाहन्छौँ भने रिजल्ट चाहन्छौँ रिजल्ट भनेको यो देशमा फेरि यो हिंसा दोहोरिनु हुँदैन यो हिंसाको बाटोबाट देशले धेरै क्षति बेहोरिसक्यो जनधनको क्षति बेहोरिसक्यो देश धेरै पछाडि परिसक्यो त्यसकारण चाहिँ उहाँहरूका चाहिँ शब्दजालमा त उहाँहरू चाहिँ एक नम्बरमा हुनुहुन्छ कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ शब्दमा त एक नम्बर हुनुहुन्छ कुरामा त एक नम्बरमा हुनुहुन्छ काममा जिरो देखिराखेको छ त्यस कारण कामबाट उहाँहरूले चाहिँ देखाउनु पऱ्यो कुरा गरेर हुन्छ के गरेर हुन्छ र अरू चाहिँ के छ भने शान्ति सुरक्षालाई सुनिश्चित गर्ने चाहिँ सम्पूर्ण उपाय गरेर हुन्छ अब अहिले यो प्रवृत्ति जुन चाहिँ हिंसा हत्या यो प्रवृत्तिलाई रोक्नु पऱ्यो यसो हेर्दाखेरि उहाँहरूले चाहिँ अब बल प्रयोग गर्ने जस्तो सङ्केत दिइराख्नु भएको छ किनभने गृहमन्त्रीले राजनीतिक समूहको रूपमा शक्तिको रूपमा व्यवहार नगर भनेपछि त सो त छ कि आपराधिक समूहको रूपमा विप्लव समूहलाई उहाँले किटाणु उहाँले बल्ल बुझ्नुभयो कि अब हिजैदेखि बुझ्नुभएको थियो हिजैदेखि बुझ्नुभएको थियो भनेदेखि हिजोसम्म उहाँहरू किन चुप लाएर चाहिँ बस्नुभयो होइन र चाहिँ उहाँहरूले चाहिँ किन चाहिँ फेरि चाहिँ यो वार्ता टोली नै गठन गरेर चाहिँ वार्ता पहिला त यो सिकेसँग चाहिँ होइन गर्न त्यहीँभित्रबाट आयो फेरि अब यो चाहिँ चन्द समूहसँग चाहिँ गर्न सकिन्छ अरू अरूसँग गर्न सकिन्छ भन्ने कुराहरू नै आए भनेपछि उहाँहरू नै के चाहनुहुन्छ उहाँहरू नै दुविधा हुनुहुन्छ कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ हामीलाई हाम्रो सरकारको विषय भनेको यो देशमा यो चाहिँ हिंसाको बाटोबाट क्षति मात्रै हुन्छ यसबाट काहीँ पनि पुग्दैन हामी विप्लव समूह हो सुन्नुहोस् विप्लव समूह होस् या अरू जो कोहीलाई पनि हाम्रो पार्टीको तर्फबाट अनुरोध र आह्वान आग्रह के छ भनेदेखि यो बाटो चाहिँ ले चाहिँ देश बलियो हुँदैन यो बाटोले जनता बलियो हुँदैन जनता इम्पावर हुँदैन जनताले दुःख मात्रै पाउँछ त्यसो हुनाले यो शान्तिपूर्ण तरिकाबाट लोकतान्त्रिक पद्धतिबाट नै देश अगाडि बढ्छ र राजनीति पनि त्यही बाटो मात्रै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो सरकारले अब के सुनिश्चित गर्नु पर्यो भनेदेखि यो देशमा अब यो चाहिँ हिंसाको बाटो
स्वीकार्य छैन त्यसलाई रोक्नको लागि वार्ता गरेर रोक्नुहुन्छ शान्ति सुरक्षाका जुन चाहिँ सबै उपायहरू गरेर चाहिँ रोक्नुहुन्छ के गरेर रोक्नुपर्ने हो हामी चाहिँ दुई तिहाईको सरकार हामी त कोही पनि अब विपक्षी पनि देख्दैनौँ केही पनि देख्दैनौँ खाली देख्छौँ सर्वेसर्वा हामी नै छौँ सर्वशक्तिमान हामी नै छौँ भन्ने प्रधानमन्त्रीले अहिले चाहिँ काठमाडौँमै यत्र चाहिँ के छ भने हिंसाका वारदातहरू चाहिँ हिजो चाहिँ माओवादी हिंसाको पराकाष्ठ भएको बेलामा पनि यतिको भएको थिएन भनिसकेपछि उहाँहरू के हेरेर बसिरहनु भएको छ उहाँहरू खालि चाहिँ भाषण गरेर ठुल्ठुलो कुरो गरेर शब्दजाल फ्याँकेर यो देश अगाडि बढ्छ नेपाली जनता सुखी हुन्छन् नेपाल समृद्ध हुन्छ कुरा गरेर हुन्छ वार्ताको माध्यम ठिक कि तपाईँले अघि भन्नु जस्तो शान्ति ल्याउनको लागि त अरू मिन्स पनि छन् राज्यका त अरू टुल्स पनि छन् नि हतियार हामी के भन्छौँ भने वार्ताबाट चाहिँ यो टुङ्गिन्छ र वार्ता गर्नुहोस् वार्तै गर्नु हुँदैन भन्ने कुरै छैन वार्ता किन नगर्ने एकचोटि कोसिस गर्नुभयो वार्ता कमिटी गठन गर्नुभयो हो कोसिस हो भने त हामीलाई थाहा छैन उहाँहरूले के कोसिस गर्नुभयो त्यसरी सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर विपक्षी दल पनि हामी चाहिँ उहाँहरूलाई केही पनि छैन जस्तो लाग्यो होला उहाँले नठाने हुन्छ चाहिँ केही पनि छैन भन्ने त होइन नेपाली काङ्ग्रेस पार्टी एउटा इतिहास भएको पार्टी अहिले पनि ठुलो जनमत यसको पक्षमा छ भोलि योभन्दा ठुलो जनमत हामी सुनिश्चित गर्छौँ भनिसकेपछि केही सेयर गरेका छ उहाँहरूले के भइराखेको छ भनेर भन्नुभएको छ हामी त हिजो चाहिँ यो सेफ ल्यान्डिङ देशमा यत्रो चाहिँ हिंसा हत्यालाई चाहिँ बन्द गरेर चाहिँ देशलाई चाहिँ शान्तिको बाटोमा ल्याउने पार्टी संविधान बनाउने संविधान कार्यान्वयन गर्ने पार्टी हो नि त्यो अनुभव क्षमता र योग्यता नेपाली काङ्ग्रेस पार्टीसँग छ नि तर नेपाली काङ्ग्रेस पार्टीसँग उहाँहरू चाहिँ सेयर गर्नुहुन्छ वार्ता गरे भए के वार्ता गर्नुभयो उहाँहरूको के माग रहेछ खासमा चाहिँ यो चाहिँ विप्लव समूहको खास अब मकसद के होइन र यो मकसद रहेछ उहाँहरू चाहिँ आउँदै नआउने हुनुभयो त्यस कारण अब हामीले चाहिँ संवाद सरकार कुनै चाहिँ संवाद कुनै पनि किसिमको न चाहिँ यो चाहिँ सिके राउतको विषयमा पनि यो विपक्षी दलसँग पनि त यस्तो कुरामा सेयरिङ हुन्छ न त्यसमा छ न चाहिँ यो चाहिँ विषयमा छ भनेपछि अहिले विप्लवलाई चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा चाहिँ विशेषण लुटेर अथवा यो त्यो भन्दै हुनुहुन्छ भनेदेखि के कारणले चाहिँ उहाँहरू चाहिँ हिजो चाहिँ वार्ता भनेर वार्ता टोली बनाउनु भएको थियो योसँग चाहिँ झन् गम्भीर रूपमा वार्ता गर्ने भन्नुभएको थियो वार्ताको परिणाम के भयो उहाँहरूको चाहिँ मूल मुद्दा के रहेछ होइन के विषयलाई उहाँले उठाउनु भएको छ के कुरो उहाँलाई चाहिँ अहिलेको जुन चाहिँ यो संवैधानिक व्यवस्था छ केमा उहाँहरूको चाहिँ आपत्ति हो त्यो बारेमा खोइ सार्वजनिक गरे सरकारले केही भनेको छ त्यो भन्नु पऱ्यो नि त्यो भनेर अब हामीले चाहिँ यो सिस्टमलाई नै उल्टाउने उहाँहरूको कुरा रहेछ उहाँहरूले चाहिँ यो शान्तिपूर्ण बाटोलाई पनि मान्नु भएन त्यस कारण अब हामीले यो बाटो जानु पर्यो भनेर भन्नु परेन तर विप्लवजीहरूको त फेरि यो सिस्टम नै उल्टाउने कुरा छ नि त होइन यो गणतन्त्र मान्ने छैन सुन न उहाँ सुन भन्न त हिजो माओवादीले नै भनेको थियो नि उहाँहरू आउनुभयो त वार्ता गरेपछि उहाँहरूको यो सरकारले गरेको वार्ताको निष्कर्ष के निस्क्यो त होइन हामीसँग हामी यो वार्ताको कुनै अर्थ छैन यो संविधानलाई मान्दैनौँ हाम्रो पल्टाउने नै हो पल्टाउने बाटो पनि के हो भने हिंसाकै बाटो हो भनेर उहाँहरूको त्यही निष्कर्ष हो भने त त्यो त सरकारले सार्वजनिक गर्नु पऱ्यो नि त त्यसो भए सरकारको पहल चाहिँ तपाईँले कतिको मजबुत भएको पाउनु भएको छ अब थाहै छैन त उहाँले चाहिँ वार्ता टोली बनाएर चाहिँ वार्ता गर्न लागेको रे भन्ने हामीले चाहिँ बुझ्या हो तर त्यो वार्ताको परिणाम के भयो के निष्कर्ष निस्क्यो अब त्यो केही पनि वार्ताबाट नटुङ्गिने हो भने तपाईँहरूको बुझाइ चाहिँ के त अब वार्ता गरेर पनि सकेन त्यसपछि चाहिँ अर्को ढङ्गबाट सरकार विप्लव समूहसँग प्रस्तुत हुन लाग्यो पहिलो कुरा त उहाँहरूले नै यो चाहिँ उहाँहरूलाई चाहिँ यो चाहिँ हिंसात्मक बाटो जानलाई चाहिँ खुलेआम छुट दिए जस्तो दिनुभयो उहाँहरू चाहिँ खुलेआम काम सरकारले नै छुट दियो नत्र के त उहाँहरू खुलेआम त्यो काम गर्दै हुनुहुन्थ्यो सुरक्षा निकायको नजरमा के गरिरहनु भएको छ भन्ने चाहिँ थाहा थिएन होला भनेपछि जब चाहिँ अब परिणाम आउन थाले यो चाहिँ जुन आक्रमण विभिन्न ठाउँ जनजनको क्षति हुन थाल्यो
त्यसपछि मात्रै चाहिँ अब यत्रो चाहिँ हिंसात्मक द्वन्द्वबाट चाहिँ गुज्रेको देशले अहिले पनि त्यसको चाहिँ अनुभवबाट चाहिँ नसक्ने समयमा त्यसलाई चाहिँ के चाहिँ वर्णन नदिने चाहिँ उपायहरू चाहिँ के हो अब के उहाँहरूले चाहिँ गर्नुभयो र वार्ताबाट चाहिँ समाधान उहाँले खोज्नु भएको थियो वार्ता टोली बनाउनु भएको थियो भने त्यसको चाहिँ सार्वजनिक गर्न पर्यो के भयो के भयो यो उहाँको रहेछ र मान्दै नमान्ने यो दुवै घटनालाई चाहिँ एकसाथ हेर्दाखेरि चाहिँ तपाईँहरूले के धारणा बनाउनु भयो सरकारप्रति? त्यस कारण उहाँहरू चाहिँ जिम्मेवारपूर्ण तरिकाबाट चाहिँ राज्य सञ्चालन गरिरहनु भएको छैन सरकार एकदमै उहाँहरू चाहिँ अत्यन्त हल्का किसिमबाट यो गफै गफले चल्छ कुरै खाएर जनता अगाइहाल्छन् यहाँ काम गर्नुपर्ने आवश्यकता छैन भन्ने उहाँहरूलाई लागिराखेका छन्। अब उहाँहरूलाई अब हामी त निर्वाचितै भयो यसै सत्ता कब्जा गर्न चाहने हामी निर्वाचित नै गरेर पठाइदिए जनताले अब हामीले जे मन लाग्छ त्यही गर्न पाउने लाइसेन्स पायौँ भने जस्तो गरेर चलेर हुन्छ त्यति सहज छ देश चलाउने कुरो त्यति सरल छैन नि यहाँनिर त विपक्षीको पनि दायित्व छ नि तपाईँले आफ्नो दायित्व पुरा गर्नु भएको छ हामीले त किन गरिरहेको छैनौँ यहाँ समस्या के छ भने विपक्ष यद्यपि तपाईँले भन्न सक्नुहुन्छ जति सशक्त ढङ्गबाट नेपाली काङ्ग्रेस प्रस्तुत हुनुभयो त्यसमा केही कमी कमजोरी छ हामीले यसलाई चाहिँ सुधार्न कोसिस गरिराखेका छौँ आगामी दिनमा हाम्रो चाहिँ क्रियाशीलता बढ्छ त्यसको रोड म्यापमा हामी छौँ तर रोड म्याप हाम्रो बनिराखेका छ हाम्रा चाहिँ पार्टीको चाहिँ कार्यक्रम पनि सार्वजनिक हुन्छ सरकार विरोधी क्रियाकलापलाई पनि सरकारका गलत कामलाई पनि हामीले सशक्त ढङ्गबाट बढाउँछौँ त्यसमा दुई मत छैन तर यहाँ एउटा कुरा म के थप्न चाहन्छु भने यो देशमा चाहिँ मारकाट तोडफोड नगरिकन त विरोध गरे जस्तै कसैलाई लाग्न छोडिसक्यो किनभने यहाँ त माओवादीले त्यही गर्नु हिजो चाहिँ एमाले नै त्यही गरेका थियो मधेसमा त्यही चाहिँ आगजनी सारा चाहिँ हुने अब काङ्ग्रेस त के छ भने कुनै बेला काङ्ग्रेसले नि काङ्ग्रेस त काङ्ग्रेसले ऊ बेला एकदम चाहिँ थोडा अहिलेको जस्तो चाहिँ निर्वाचन पद्धति भएको बेला हो र अहिले त वृद्ध सुन न सुन न त्यस बेला त हाम्रो जुन चाहिँ के अरे सशस्त्र आन्दोलन पनि कुनै जनताप्रति चाहिँ सार्वजनिक रूपमा क्षति पुर्याउने प्रति हाम्रो केन्द्रित थिएन नि सत्ताप्रति मात्र 7 सालको कुरा गर्नुभयो र पछि कडा रूपमा बोल्नु पर्ने रहेछ कि बोलेर त बोल्न त बोलिराखेको छ बोल्यो भने पनि मिडिया पनि अब तर्सेकै छ बिस्तारै अलिअलि चाहिँ हुन्छ कि भन्नेमा छ अहिले पनि अब प्रिन्ट मिडिया देखियो भने चाहिँ यो सरकारका चाहिँ स्वयं यस्ता चाहिँ ठुल्ठुला अब हाम्रो पाला यत्रो गल्तीलाई चाहिँ फ्रन्ट पेजमा यत्रो मानौ कि खत्तमै गरेछ काङ्ग्रेसले भने जस्तरी चाहिँ प्रस्तुत दिन्थ्यो अहिले यत्रो चाहिँ स्क्यान्डल भइराखेका छ अरबौँका स्क्यान्डलहरू लेफ्ट एन्ड राइट यो चाहिँ संवैधानिक निकाय राज्य संरचनालाई चाहिँ पुरा पार्टीकरण भइराखेका छ कहीँ देख्नुहुन्छ हामीले भनेका कुराहरूले चाहिँ भित्री पेजको एउटा कुनामा पनि ठाउँ पाउँदैन कहिलेकाहीँ यस्तै टिभीमा तपाईँले चाहिँ बोल्न दिनुभयो भने चाहिँ प्रत्यक्ष शून्यले चाहिँ सुन्न पाउने हो अब अरू चाहिँ सामाजिक सञ्जालमा पनि यही सरकारले चाहिँ अब चाहिँ विभिन्न त्यहाँ चाहिँ जसरी अर्थ लगाए पनि हुने गरेर उनीहरूलाई चित्त नबुझा जति कुराहरूलाई चाहिँ यो त यो चाहिँ बर्खिलाप भयो यो ऐनको बर्खिलाप भयो भनेर त्यसलाई थुन्न सक्ने अब त्यसले ठुलो के अरे पेनाल्टी दिन सक्ने त्यस्तो चाहिँ काम चाहिँ यो सरकारले गरिराखेको छ र अहिले पनि हाम्रा चाहिँ विरोधका स्वरहरूलाई हाम्रो चाहिँ त्यत्र चाहिँ जुलुस आमसभा भयो त्यसले चाहिँ फ्रन्ट पेज कसैले काहीँ पाएको अब यसको अब अहिले चाहिँ उहाँहरूका चाहिँ सरकारी उसलाई चाहिँ यत्रो जहिले पनि फ्रन्ट पेज पाएको पाइन्छ अब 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 के काङ्ग्रेसले त्यस भएदेखि अब यहाँ चाहिँ नि बल प्रयोग नगरी नहुने रहेछ भन्ने काङ्ग्रेस पनि विप्लवजीकै जस्तो होइन होइन हामी कहिले पनि त्यही छ हाम्रो चाहिँ संस्कार हाम्रो चाहिँ फिलोसफी नै त्यो होइन हामी चाहिँ तर तपाईँ नै भन्नुभयो बिस्तारै बोले मरै सुन्दा रहन्छन् भनेर अनि तर हाम्रो शान्तिपूर्ण तरिकाबाट जनमत सृजना गर्ने जनतालाई चाहिँ सडकमा उतार्ने संसदमा सशक्त ढङ्गबाट इस्युहरूलाई चाहिँ संसदीय प्रक्रिया मार्फत चाहिँ उठाइ गर्ने र जुन जनता जो चाहिँ फिल गरिरहेछ आम नागरिक म एक्लै हुने हो कि
अब मैले यो चाहिँ राज्य फरखिलाफ गरेँ भने उल्टो त्यसको कोप भाजनको शिकारमा हुने हो कि एउटा सेवा सुविधामा पनि म वञ्चित हुने हो कि भन्ने चिन्ता छ नि. हो त्यहाँ काङ्ग्रेसले साथ दिया छ त. त्यही त म भन्दैछु. त्यसमा अब हाम्रो चाहिँ गतिविधि हामीले चाहिँ बढाउने हो जनताका चाहिँ मुद्दाहरूलाई. मैले अस्ति मात्रै देखेँ, मलाई तुलना गर्न त्यति धेरै रुचि लागेको होइन तर प्रसङ्गवश मात्रै. अस्ति भर्खर देखेँ कि डाक्टर बाबुराम भट्टराई गाउँ गाउँमा आफै हिँडेर गएर जनतासँग संवाद गरेँ मैले भनेर कयौँ तस्विरहरू सार्वजनिक गरेको, लेखहरू आएको, अन्तर्वार्ताहरू देखेँ मैले. काङ्ग्रेसलाई यसरी तपाईँले भन्नुभयो नि जनता त एक्लो छन् अहिले, न सत्ताको न यताको न उताको, त विपक्षले त साथ दिन सक्छ होला नि त, हामी तपाईँसँगै छौँ है भनेर. होइन होइन, त्यस्तो भएर नेपाली काङ्ग्रेसको नेताहरू गएकै छैन भने हाम्रो नेताहरू पनि देशभरि चाहिँ घुमिराखेका छन्. तर अझ यसलाई चाहिँ संस्थागत रूपमा कार्यक्रमसहित हामी चाहिँ जानुपर्छ. व्यवस्थित एउटा प्रोग्रामसहित अहिले चाहिँ इन्डिभिजुअल दौडेको त हाम्रो पार्टीका नेताहरू सबै आफआफ्नो हिसाबले चाहिँ देशभरि दौडिराखेका छन्, नपुग्या होइन आफआफ्नो कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र. त्यस कारण हो केही चाहिँ व्यक्तिवादी प्रवृत्तिहरू छन्, आफू केन्द्रित प्रवृत्तिहरू छन्, पार्टी भन्दाखेरि आफूलाई चाहिँ केन्द्रबिन्दुमा राख्ने प्रवृत्तिहरू छन्. हामी व्यक्तिगत स्वतन्त्रतामा पनि विश्वास गर्ने पार्टी हुनाले एक हिसाबले चाहिँ त्यो केही अभिव्यक्तिहरू चाहिँ आउँछन्, अरूको पार्टीको भन्दा चाहिँ रेजिमेन्टेड पार्टीको भन्दा फरक हुन्छ. तर कतिपय अवस्थामा जुन हाम्रो चाहिँ पार्टीको सीमा छ, विधानको सीमा छ, मर्यादा र आचारको सीमा छ, हाम्रो चाहिँ सिद्धान्तको सीमा छ, त्योभन्दा बाहिर गएको अवस्था छ, त्यहाँ चाहिँ एउटा अनुशासन पनि पार्टीभित्र सुनिश्चित गर्नुपर्ने आवश्यकता चाहिँ छ. अहिले यस्तो लागिरहेको छ नि डर साहबले, लामो समय चाहिँ सत्तामा रह्यो, लामो समय सहमतीय राजनीतिमा रह्यो, त्यसले गर्दा प्रतिपक्षीको राजनीति कस्तो हुँदो रहेछ भन्ने कुरा नै बिर्सिएछौँ हामीले. त्यस्तो होइन, हेर्नुहोस् हामी चाहिँ अब यही बैसठी त्रिसठी सालपछि अब 72-73 कति 76% समय चाहिँ कम्युनिस्टहरूकै नेतृत्वमा यहाँ शासन सत्ता छ. थोरै समय मात्रै हामी चाहिँ त्यहाँ चाहिँ को संयुक्त सरकारमा छौँ. त्यस कारण हामीलाई अनुभव नै नभएको, विपक्षीको अनुभवै छैन भन्ने पनि कुरो होइन. 46 साल अगाडि त हामी चाहिँ विपक्षीको यत्रो चाहिँ पञ्चायती सत्ताभित्र चाहिँ एक्लै उभिराखेका थियौँ. त्यो बिर्सेको होइन, त्यही त मैले भने बोधो भुत्ते जस्तो किन लागिराखेको छ भनेदेखि अब यो चाहिँ पछिल्लो अवस्थामा नेपालमा चाहिँ हिंसा, आगजनी, तोडफोड, संसदमै आक्रमण, त्यो पो विरोध हो त भन्ने चाहिँ एउटा चाहिँ छाप परेको छ. त्यो किसिमको मनोविज्ञान छ. त्यस कारण हाम्रो चाहिँ शान्तिपूर्ण चाहिँ जुलुसले अनि त्यसमा चाहिँ खालि चाहिँ एउटा सामान्य नाराले यो त के छ भने नुनै नहाल्या तरकारी जस्तो भयो भन्ने चाहिँ लागेको छ. तर अब उपयुक्त बाटो चाहिँ यही बाटो हो. तर त्यसमा अब जनताको आकारलाई केन्द्रीय कमान्ड अनि विचार, त्यो विचारलाई नेतृत्व गर्ने एउटा नेतृत्व अनि कार्यान्वयन गर्ने तह, त्यस्तो बडा सुविचारित ढङ्गबाट त काङ्ग्रेस छैन. त्यसमा कोही कता गएको छ, कसलाई के इच्छा लागेको छ, बोलेको छ, कसले सभापतिलाई गाली गरेको छ, सभापतिले अर्को नेतालाई गाली गरेको छ, त्यही केही अराजकता छ, केही व्यक्तिवादी प्रवृत्तिहरू छन्, त्यसलाई चाहिँ ठिक बाटोमा ल्याउनुपर्छ पार्टीभित्र. र हाम्रा कार्यक्रमहरू, विरोधका सरकार विरोधी कार्यक्रमहरू, जनसरकारका विषयमा हाम्रा चाहिँ कार्यक्रमहरू, विरोधका कार्यक्रमहरूलाई अलिक व्यवस्थित ढङ्गबाट एउटा लङ टर्म भ्यू राखेर अहिले सभापति स्वयं पनि अरू नेताको आलोचना गर्दै हिँडिराख्नु भएको छ, सुहाउँछ सभापतिलाई त्यसमा. वास्तवमा सभापति त हाम्रो एकदमै बोल्दै नबोल्ने सभापति. तर अस्ति चाहिँ सुन न, यो आन्तरिक उसमा उहाँ चाहिँ सभापति नहुँदाखेरि पनि, सुशीलजी सभापति हुँदा पनि उहाँ पब्लिकमा बोल्दै नबोल्ने हो. र यसपालि उहाँ चाहिँ अब उहाँलाई अब हामीले त यो अरूले बोल्नुपर्ने कुराहरू अरूले बोल्या भए पनि हुन्थ्यो भन्ने लाग्यो. उहाँले बोल्नुभयो तर उहाँलाई पनि लाग्यो होला चाहिँ यो साह्रै गरे, यो चाहिँ अलिक टुमचै भयो भनेर चाहिँ उहाँले चाहिँ आफैले बोल्नुभयो. तर अब ती प्रवृत्तिहरू चाहिँ उहाँले चाहिँ बोलेको जुन चाहिँ उठान गर्नुभयो ती कुराहरू कन्टेन्टमा सबैले चाहिँ यो चाहिँ हो भन्ने नै पार्टी पङ्क्तिमा त्यो फिलिङ छ. तर उहाँले नै भन्न किन आवश्यक पऱ्यो र उहाँको चाहिँ हाइटबाट त्यो किन भन्न पऱ्यो र अरू अरूले भन्न सकिहाल्छन् त्यो कुराहरू चाहिँ बहस भइ पनि राखेको छ भन्ने चाहिँ साथीहरूको छ.
यही पाराले जाँदा त सभापतिले एक दिन त आऊ शेखर कोइराला कुस्ती खेलौँ भन्ने अवस्था होइन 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 उहाँका जुन चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो अब धेरै पार्टीभित्र आफूलाई केन्द्रबिन्दुमा राखेर आफै मानु कि बिना त केही पनि चल्दैन जस्तो गरेर जस्तो विभिन्न खाले अभिव्यक्ति आउँछन् नि अब त्यो चाहिँ अनुशासनहीन अभिव्यक्तिहरू हुन् त्यस कारण त्यो बाटोबाट हामीले जानुपर्छ पार्टीभित्र एउटा चाहिँ मर्यादा सिस्टम विकसित गर्न त्यो बाटोबाट जानुपर्छ र कुन बेला के बोल्ने भन्ने कुरा लाई अब हामीले विचार पुऱ्याएर चाहिँ गर्नुपर्छ अब अन्त्यमा सोधेँ मैले डाक्टर साहब यो तपाईँहरूको महासमितिदेखि रहिरहेको लफडा चाहिँ अहिले पनि बाँकी नै रहेको छ अस्ति एकपटक तपाईँहरूले त्यो विधान पास गर्नुभयो बहुमतको आधारमा त्यसमा धेरै मानिसहरूले विमति प्रकट गरेको देखियो केन्द्रीय समितिमै अरू कमिटीहरू पनि गठन गर्न बाँकी नै रहेको छ अब पनि काङ्ग्रेस बहुमतीय प्रणालीबाटै अर्थात् सहमति हुन्छ हुन्छ हुँदैन भने धडाधड निर्णय गर्ने बहुमतको आधारमा त्यही मुडमा हो अहिले पनि अहिले सुन्नुहोस् न त्यो त विधानको व्यवस्था हो होइन सहमति नभए बहुमतबाट गर्ने भनेको तर पार्टी सभापतिको चाहिँ उहाँको स्वभाव के छ भने सकेसम्म सहमतिबाट गर्ने उहाँले यो उम्मेदवार चयन गर्ने कमिटी पनि सबैलाई चित्त बुझाउनको लागि 24 जना पुर्याइदिनु भयो 14 उहाँ चाहिँ त्यो खाले सबैको चित्त बुझाउनु त्यो त विधानै दिनुभयो नि त उहाँले फेरि अब उहाँले चाहिँ चित्त 24 त बनाउनै पाइँदैन त्यो सुन्नुहोस् न अब उहाँले चित्त बुझाउनु खोज्ने चाहिँ स्वभाव हो उहाँको तर चाहिँ कहिलेकाहीँ सबैलाई चित्त बुझाउनु खोज्दाखेरि सबै चाहिँ असन्तुष्ट हुने पनि अवस्था आउँछ त्यसो हुनाले चाहिँ हामीले के भनिराखेका छौँ भने हुनेसम्म चित्त बुझाउनै कोसिस गर्नुपर्छ तर चित्त बुझाउने प्रयासमा जे गरे पनि चित्त बुझ्दैन भने त्यसैको लागि विधान बने हो नि विधानको प्रयोग हुनुपर्छ र अनिर्णयको बन्दी हुनु हुँदैन अहिले चाहिँ एउटा के चाहिँ सन्देश गएको छ भने यो निर्णय नै हुन सकेन धेरै कुरा समयमा त्यसले गर्दा सङ्गठन चाहिँ गतिशील भएन चलायमान भएन भएन भन्ने चाहिँ सन्देश गएको छ अब केही चाहिँ अब नेता प्रवृत्तिलाई चाहिँ के छ भने यो चाहिँ अनिर्णयकै बन्दी भइराखोस् सहमति पनि गर्न नदिउँ र निर्णय पनि शेरबहादुर चाहिँ सहमति नभए चाहिँ निर्णय गर्ने स्वभाव छैन उसको निर्णय नगरिराखोस् र यसले चाहिँ निर्णय नै गर्न सकेन कामै गरेन चाहिँ भन्न चाहिँ अधिवेशन छेउसम्म पनि पाइराख्यो सोचे पनि छ त्यस कारण यो चाहिँ दुइटै यो चाहिँ प्रवृत्ति ठिक निर्णय नगर्ने प्रवृत्ति पनि ठिक होइन यो चाहिँ कामै नहोस् र त्यो भन्न पाइराख्योस् भन्ने प्रवृत्ति पनि सङ्गठनको लागि चाहिँ ठिक होइन त्यस कारण चाहिँ हुनेसम्म सभापतिले हामीले सल्लाह दिएको छ हुनेसम्म एकोमोडेसन गर्नुपर्छ उहाँ गर्ने गरेर नै प्रस्ताव राखि पनि रहनु भएको छ अब त्यो गर्दा गर्दै नै भएन भनेदेखि सहमति भएन भनेदेखि विधानको व्यवस्था जुन छ त्यो अनुसार निर्णय गर्दै जानुपर्छ यसैको शिकार नेभी सङ्घ पनि भएको हो नेभी सङ्घको त सबै नेताहरूले नै यो चाहिँ यो समय सकिएपछि यो बढाउनुहुन्न भनेर चाहिँ त्यो चाहिँ भङ्ग भएको अब चाहिँ नयाँ नेतृत्व ल्याउनको लागि ढिलाइ भएको छ चाँडै नै गर्नुहोस् भनेर हामीले भनेका छौँ त्यसमा त सभापतिलाई केन्द्रीय समितिले सल्लाह गरेर निर्णय दिने अधिकार दिइसकेका छ दर्शक तौलले धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार